नमस्ते। विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्द्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। आज हामीले विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा हाम्रो घर घरमा हामीले सधैँ प्रत्येक हाम्रो व्यवहारमा प्रयोग गर्ने विद्युतीय सामग्रीहरूका बारेमा र यिनीहरूलाई प्रयोगपछि हामी कसरी थन्क्याउँछौँ अथवा यिनीहरूलाई कसरी डिस्पोज गर्छौँ भन्ने कुरालाई लिएर हामीले यो कार्यक्रम तयार पारेका छौँ। खास गरी ब्याट्रीहरू, हामीले इन्भर्टरहरू, अरू हाम्रा दैनिक जीवनका रेडियो, टेलिभिजनदेखि लगायत टर्च लाइटहरू प्रत्येकमा हामीले ब्याट्रीको प्रयोग गरेका छौँ। तर प्रयोगपछि हामी यिनीहरूलाई कसरी फाल्छौँ, कहाँ फाल्छौँ र यसबाट हाम्रो स्वास्थ्यमा र अन्य हाम्रा दैनिक जीवनमा के कस्तो असरहरू पर्छन्, यसैलाई लिएर आज हामीले नास्ट अन्तर्गत सञ्चालित रिन्युएबल एनर्जी टेस्ट स्टेसन रेट्सका प्रमुख लगायत त्यहाँका वैज्ञानिकहरूसँगको कुराकानी सहितको यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। ट्युबलर प्लेट भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ बिस्तारै चार्ज गर्ने, बिस्तारै डिस्चार्ज गर्ने। किनकि हामीले घरमा युज गर्दाखेरि बेसिकली कसरी लिन्छौँ भन्दाखेरि घरमा युज गर्दाखेरि हामीले कुनै लोडहरू बिस्तारै युज गरिरहेको हुन्छौँ। हामीले चाहिँ कन्टिन्युस 2-3 घन्टा अथवा बत्ती बाल्नु पऱ्यो भने 2 घन्टा, 3 घन्टा, 5 घन्टा बाल्नुपर्छ, अथवा टिभी हेर्नु पऱ्यो भने 2-3 घन्टा हेर्नुपर्छ। त्यतिखेर चाहिँ हामीले चाहिँ यो कुराहरू बिस्तारै, चार्ज पनि बिस्तारै, डिस्चार्ज पनि बिस्तारै होस् भन्ने कुरा ट्युबलर प्लेट युज गर्छौँ। र ट्युबलर प्लेटको युज गर्नुको अर्को इम्पोर्टेन्ट के हो भन्दाखेरि यसको चाहिँ लाइफ लङ हुन्छ। के हुन्छ भन्दाखेरि जस्तो कि हामीले चाहिँ अहिले एकदम पपुलर भइरहेको हामीले एउटा चाहिँ यो पार्ट भनेको एउटा चाहिँ यस्तो खालको हामीले जुन धेरै जस्तो हामीले देख्छौँ, यो भनेको चाहिँ घरमा युज गर्न मिल्ने हामीले चाहिँ जनरली यसमा H2SO4 भन्ने हुन्छ, कुनै एउटा झोल पदार्थ हुन्छ, झोल पदार्थ हाल्छौँ र अनि त्यो सुक्दै जाँदाखेरि हामीले चाहिँ यसमा चाहिँ पानी थप्नुपर्छ। त्यस कारण यो मेन्टेनेन्स फ्री होइन, हामीले मेन्टेनेन्स गरिराख्नुपर्छ। र अब जस्तो कि स्ट्रिट ल्याम्पहरूमा हुनसक्छ, अनि कसै त्यस्तो प्रोजेक्टहरू हुनसक्छ, हामीले जहाँ चाहिँ कन्टिन्युसली स्ट्रिट ल्याम्पमा त माथि पोलमा चढेर पानी हाल्नलाई गाह्रो भयो, अनि हामीले रेगुलरली 1 महिनामा 2 महिनामा हेर्नलाई पनि गाह्रो भयो। त्यस कारण हामीले चाहिँ त्यस्तो चाहिँ मेन्टेनेन्स फ्री भन्छौँ। यसमा चाहिँ पाल छ, भोल देख्नु भएको छ माथि जहाँ हामीले चाहिँ के कुराहरू एड गर्न मिल्छ, यसमा चाहिँ छैन, मेन्टेनेन्स फ्री। यसले भित्रको जुन कुराहरू हुन्छ यसले आफैले सर्कुलेट गरेर सबै, जस्तो कि पानीहरू भ्यापोराइज हुने कति हुन्छ, यसको प्रेसर कति हुने आफैले मेन्टेन गरेर हुन्छ। त्यस कारण चाहिँ बेसिकली मेन्टेनेन्स गर्नु नपर्ने ठाउँमा चाहिँ यस्तो खालको जेल ब्याट्री राखिन्छ हामीले चाहिँ। मेन्टेनेन्स गर्न पनि सजिलो हुने ठाउँमा चाहिँ जस्तै कहीँ घर हुनसक्छ, त्यतिखेर चाहिँ हामीले यस्तो खालको ब्याट्री राख्छौँ। यसमा चाहिँ भित्र के हुन्छ भन्दाखेरि ट्युबलर प्लेट हो सबै भनेको। ट्युबलर प्लेट भन्ने बित्तिकै जुन चाहिँ यस्तो खालको हाम्रो प्लेट हुन्छ, यस्तो खालको प्लेटहरूमा हामीले के गर्छौँ भन्दाखेरि तपाईँले यहाँ देख्नु भने यो सबै ट्युबलर, यो चाहिँ गोलो खालको छ, त्यस कारण यसलाई ट्युबलर भनेको। यसमा चाहिँ हामीले यो भित्र चाहिँ एक्टिभ मेटेरियल भन्छ, जुन चाहिँ हामी लेड भन्छौँ हामीले चाहिँ, यसो चाहिँ लेड भरेको हुन्छ। यसलाई चाहिँ लेड भरेर चाहिँ यसलाई चाहिँ सबै बन्द गरेको हुन्छ। र अनि यो जुन यो पार्ट हुन्छ, यो पार्ट भनेको नेगेटिभ प्लेट भयो। अनि यसको बिचमा हामीले देख्नुहुन्छ यहाँनिर यो सेपरेटरहरू छ, जस्तो कि नेगेटिभ र पोजिटिभ प्लेटको बिचको चाहिँ सेपरेट गर्ने पोजिटिभ। र यसको एउटा यस्तो खालको ढिक्का देख्नुहुन्छ हजुर, यस्तो ढिक्काको यस्तो 2 भोल्ट हुन्छ यसको चाहिँ। र यस्तै ढिक्काहरू तपाईँको चाहिँ 1, 2, 3, 4, 5, 6वटा गरेर बेसिकली हामीले चाहिँ 12 भोल्टको ब्याट्री भन्छौँ। त्यो भनेको चाहिँ यस्तो ढिक्काहरू 6वटा मिलेर चाहिँ हाम्रो 12 भोल्टको ब्याट्री भन्छ। यसमा पनि हामीले मोस्ट अफ द केसमा चाहिँ घरमा युज हुने ब्याट्रीमा हामीले देख्छौँ होला यस्तो पालहरू 1, 2, 3, 4, 5, 6वटा हुन्छ। त्यो भनेको चाहिँ 2 भोल्ट 2 भोल्ट 2 भोल्ट 2 भोल्ट गरेर हाम्रो चाहिँ 12 भोल्ट हुने हो। युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राम, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP का अनुसार इलेक्ट्रोनिक फोहोर भन्नाले पुराना काम नलाग्ने कुनै पनि इलेक्ट्रोनिक तथा इलेक्ट्रिकल उपकरण भन्ने बुझिन्छ। नेपालमा विद्युत उत्पादन सँगसँगै विद्युतीय सामग्रीहरूको प्रयोग पनि बढ्दै गयो। रेडियो, टिभी, कम्प्युटर, ल्यापटप, हिटर, जेनेरेटर, ट्रान्सफर्मर लगायतका उपकरणहरूको प्रयोग तीव्र गतिमा बढ्दै गएको छ। विश्वका अन्य विकासोन्मुख मुलुकहरूका साथै नेपालमा पनि विगतका केही वर्षहरूमा विद्युतीय फोहोर अर्थात् इलेक्ट्रोनिक वेस्ट पनि बढ्दै गएको पाइएको छ। विगतमा भएको लोड सेडिङको समस्याले ब्याट्रीहरूको प्रयोग तीव्र गतिमा बढेको थियो। विद्युतीय फोहोरहरूमा लिडयुक्त पुराना ब्याट्रीहरू प्रमुख रहेका छन्।
हामी कहाँ मुख्य रूपमा 2 किसिमका ब्याट्रीहरू प्रयोग हुने गरेका छन्। एउटा चाहिँ हामी लिड एसिड ब्याट्री भन्छौँ, एउटा चाहिँ लिथियम आयन ब्याट्री भन्छौँ। लिथियम आयन ब्याट्री चाहिँ भर्खर नेपालमा आएको हो, विदेशमा चाहिँ धेरै पहिले आएको थियो र अहिलेसम्म जुन लिड एसिड ब्याट्री हामीले युज गरिरहेछौँ त्यो युज गरेको अनुसार चाहिँ ब्याट्रीलाई जेनरली 2 टाइपमा 2 किसिमको भन्न सकिन्छ। एउटा चाहिँ तपाईँको गाडीको एप्लिकेसन भन्छ होइन, त्यसलाई चाहिँ स्टार्टिङ, लाइटिङ, इग्निसन यसैलाई एप्लिकेसन भन्छ भने अर्को चाहिँ तपाईँको डिप साइकल एप्लिकेसन भन्छ। डिप साइकलमा चाहिँ तपाईँको यो सोलरमा, तपाईँको टेलिकममा, स्टेसनरी एप्लिकेसन जहाँ चाहिँ तपाईँले सर्ट पिरियडलाई चाहिँ धेरै करेन्ट चाहिएको छ तर एकदमै लो भनौँ न एकदम स्मल टाइमको लागि। त्यसै गरी अर्को ट्र्याक्सन एप्लिकेसन भन्छ, त्यो चाहिँ हाम्रो नेपालमा अलिक कमै छ, त्यो फर्कलिफ्टहरूतिर युज गर्छन् होइन। त्यही भएर एप्लिकेसनको हिसाबले चाहिँ 2 थरी भयो। अब ब्याट्रीभित्र के छ भन्ने हिसाबले फेरि 2 थरीले विभाजन गरिएको छ। एउटा चाहिँ तपाईँको फ्ल्याट प्लेट भन्छ, एउटा चाहिँ ट्युबुलर प्लेट भन्छ। अब यो दुइटै एप्लिकेसनमा फ्ल्याट प्लेट र ट्युबुलर प्लेट युज हुन्छ तर अहिलेसम्म गाडी ब्याट्रीमा चाहिँ ट्युबुलर प्लेट आइसकेको छैन त्यो टेक्नोलोजी। त्यही भएर गाडी ब्याट्रीमा चाहिँ सधैँ फ्ल्याट प्लेट हुन्छ भने यो तपाईँको अर्को यो स्टेसनरी एप्लिकेसन जुन भन्छौँ हामी, स्टेसनरी र ट्र्याक्सन एप्लिकेसन वा डिप साइकल एप्लिकेसन, त्यसमा चाहिँ तपाईँको थरीको ब्याट्री आइसक्यो। ट्युबुलर प्लेट पनि आउँछ, फ्ल्याट प्लेट पनि आउँछ र त्यो ब्याट्रीभित्र भएको एसिडमा पनि फरक पर्छ। एउटा एकदम कम्प्लिटली लिक्विड पनि आउँछ र एसिडको ठाउँमा तपाईँको जेल पनि आउँछ। एसिड चाहिँ जेलको हिसाबमा आउँछ, त्यो जेल भयो भने त्यसलाई चाहिँ जेल ब्याट्रिज भन्छौँ हामी। त्यसै गरी त्यो सेपरेटर जुन प्लेटहरू छुट्याउने हुन्छ नि त्यो सेपरेटरको आधारमा पनि ब्याट्रीलाई क्लासिफिकेसन गर्छ। तर यो चाहिँ तपाईँको डिप साइकल एप्लिकेसन पट्टि नै त्यसलाई चाहिँ तपाईँको एजिएम भन्छ, एब्जर्प्सन क्लासमेटबाट बनाएको हुन्छ तिनीहरूको सेपरेटर, त्यही अनुसार एजिएम ब्याट्री भन्छ। यो सरस्वती हेर्दाखेरि हामीले जेनरल टर्ममा चाहिँ ब्याट्री 2 थरीको हुन्छ भन्नु पऱ्यो। एउटा चाहिँ गाडी ब्याट्रीको एप्लिकेसन जहाँ चाहिँ तपाईँलाई एकदमै हाई करेन्ट चाहिएको छ, एकदमै मिली सेकेन्डमा तपाईँले गाडी स्टार्ट गर्दाखेरि जति पिरियड हो नि त्यति पिरियडमा तर उसले धेरै करेन्ट लिन्छ। र डिप साइकल एप्लिकेसन भने चाहिँ के हो, एउटा मिडियम लेभलको करेन्ट लिने तर लङ्गर पिरियड 2 घन्टा, 4 घन्टा, 5 घन्टा, जस्तै सोलरको एप्लिकेसन, इन्भर्टर एप्लिकेसन हामीले पहिले हेरेका थियौँ। त्यही भएर ब्याट्रीको डिभिजन चाहिँ यसरी छ। वैकल्पिक ऊर्जाका लागि प्रयोग गरिने विभिन्न किसिमका ब्याट्रीहरूको बनावटका बारेमा भने हामीमध्ये कतिपयलाई थाहा नहुन सक्छ। लिडयुक्त ब्याट्री, जेल ब्याट्री तथा लिथियम आयन ब्याट्रीहरूमा के फरक छ त? एनोड भन्ने बित्तिकै पोजिटिभ यो भयो, क्याथोड भन्ने बित्तिकै हाम्रो चाहिँ नेगेटिभ यो पार्ट भयो। नेगेटिभ पार्ट भनेको चाहिँ फ्ल्याट प्लेट हुन्छ, हजुर सबै फ्ल्याट हुन्छ नेगेटिभ भन्ने बित्तिकै। अनि हामीले चाहिँ सोलर ब्याट्रीहरू हुन्छ सब्सिडी भएको, यसमा चाहिँ यस्तो खालको पोजिटिभले यस्तो हुन्छ। तर चाहिँ हामीले गाडीको ब्याट्रीहरू हेऱ्यो भनेपछि त्यसको पोजिटिभले पनि यस्तै खालको हुन्छ। रिएक्सन चाहिँ हाम्रो चाहिँ रिभर्सिबल रिएक्सन हुन्छ कि यसको चाहिँ कुनै मेटेरियल राख्यो भने यसको रिभर्सिबल रिएक्सन हुन्छ, एसओ4 प्लस समथिङ भनेर। यसमा चाहिँ सबै काम गर्ने तरिका चाहिँ एउटै हो। यसमा चाहिँ अलिकति त्यो केमिकल फर्मुलाहरू लिटल बिट डिफ्रेन्ट भएर त्यो गरेर लिड प्लस अक्साइड प्लस वाटर भन्छ कि यसरी। अहिले हाम्रो युज गर्ने जस्तो ट्युबुलर प्लेट हामीले चाहिँ फ्ल्याट प्लेट ल्याउँदैनौँ, ट्युबुलर प्लेटमा यो 2वटा मात्र युज हुन्छ अहिले हाम्रो चाहिँ। एउटा एस्ट्रेसोपर, अर्को चाहिँ जेल ब्याट्री भन्छौँ, यो 2वटा हो। लिथियम आयन भन्ने बित्तिकै यो र यो बेसिकली भन्दा पनि अझ अर्को लिटल डिफ्रेन्ट टेक्नोलोजी, जस्तो कि नयाँ टेक्नोलोजी भन्छ। सबै एकैचोटि हामीले इनर्जी सबै खपत गरिदियो भने यसलाई फेरि चार्ज गर्न गाह्रो हुन्छ भन्छौँ। तर त्यो बेसिकली पछि चाहिँ आएको टेक्नोलोजी, नयाँ टेक्नोलोजी जुन लिथियम आयन भन्छ हामीले यहाँ देख्छौँ। लिथियम आयन भनेको यो ब्याट्रीहरू, यस्तो ब्याट्रीमा जस्तो कि हाम्रो चाहिँ क्यापासिटी यसको चाहिँ सानो 6.6 एचदेखि लिएर हाम्रो चाहिँ एउटा सेलको भोल्टेज भनेको यसको 3.7 लिथियम आयन भन्छ। अनि त्योभन्दा अझ अहिले विकसित रूपमा आएको भनेको लिथियम फेरस अक्साइड भन्छ, यसलाई FePO2 होइन। त्यसले चाहिँ के गर्छ भन्दा त्यसको भोल्टेज फेरि डिफ्रेन्ट 3.2 छ। यो चाहिँ के गर्छ भन्दाखेरि यस्तो सेलहरू चाहिएर मिलाएर, यस्तो सेलहरू सिरिज अथवा प्यारलल मिलाएर चाहिँ हामीले कति आउटपुट लिने, त्यसमा चाहिँ यसको चाहिँ क्यापासिटी फरक हुने गर्छ यसको लिथियम आयनमा चाहिँ। लिड एसिड युक्त ब्याट्रीहरूमा भएको एसिड लिड जमिनमा तथा जमिनमुनिका पानीका स्रोतहरूमा समेत पुग्न सक्दछ। लिड सजिलै नसड्ने वा नगल्ने तत्त्व भएकाले पर्यावरणीय प्रणालीमा लामो समयसम्म रहिरहने गर्दछ। लिडको मात्रा शरीरभित्र प्रवेश गरेको खण्डमा क्यान्सर, रक्त अल्पता अर्थात् शरीरमा रगत कम हुने रोग, त्यसैगरी छालाका रोगहरू लगायत विभिन्न रोगहरू लाग्न सक्दछन्। लिड एसिड ब्याट्रीमा चाहिँ तपाईँको 80% चाहिँ लेडबाटै बनाएको हुन्छ। त्यसको भित्रको प्लेट भन्नुहोस् होइन, त्यसमा चाहिने तपाईँको स्मल पार्ट्सहरू जुन टर्मिनलहरू देख्नुहुन्छ त्यो ब्याट्रीमा जहाँ हामी तार जोड्छौँ होइन, त्यो सबै लेडबाट बनाएको हुन्छ। त्यो लेडको टोटल कन्स्टिट्युन्ट्स चाहिँ तपाईँको अराउन्ड 80% हुन्छ।
र लेड जहिले पनि हानिकारकै हो। लेड चाहिँ ह्युमन हेल्थको लागि चाहिँ हानिकारकै हो। त्यही भएर त्यो लेडलाई चाहिँ कम्प्लिटली राम्ररी रिसाइकल वा व्यवस्थापन गरेन भने चाहिँ तपाईँको जस्तै लेड भ्यापरहरू तपाईँले इनहेल गर्नुभयो भने लङ्सको चाहिँ डिजिजहरू हुनसक्छ होइन, र अरू एकदम कार्सिनोमा क्यान्सर भन्छ, क्यान्सर पनि हुनसक्छ होइन। त्यही भएर त्यसलाई चाहिँ अब लेड चाहिँ कति धेरै हानिकारक छ भने तपाईँले कुनै पनि पेपर देख्नुभयो भने व्हाइट बाहेकको पेपर, कुनै पनि खानेकुरा चाहिँ यदि कलर्ड पेपरमा ऱ्याप गरेको छ भने त्यहाँ लेड हुन्छ। त्यही भएर कहिले पनि कलर्ड पेपरमा ऱ्याप गरेको खानेकुरा खानै हुँदैन। हामी जुन न्यापकिनहरू युज गर्छौँ त्यस कम्प्लिटली व्हाइट न्यापकिन युज गर्नुपर्छ। तपाईँले जेनरल हेर्नुहुन्छ राम्रो राम्रो न्यापकिनहरूले व्हाइटमा बनाएको छ, हल्का अलि कलर एड गर्न खोजेको छ नि, तर त्यो मान्छे अलि अवेर नभएर हो। नभए व्हाइट किन चल्यो त भन्दाखेरि खास त्यो चाहिँ कम्प्लिटली एकदम ह्युमन हेल्थबाट चाहिँ कम्प्लिटली फ्री छ व्हाइट कलरहरू चाहिँ होइन। त्यही भएर लेड चाहिँ ब्याट्रीको केसेसमा चाहिँ भनौँ न अब 80% नै हानिकारक मेटल, हेभी मेटल वा मेटल छ ब्याट्रीमा चाहिँ, लेड एसिड ब्याट्रीमा। अब लिथियम आयनको केसमा चाहिँ लिथियम आयन पनि अब हानिकारक हो, तर लिथियम आयनलाई चाहिँ तपाईँको म्यानेजमेन्ट गर्छन् बाहिर विदेशतिर चाहिँ राम्रै गरी, रिसाइकल नगरे भने पनि होइन। उनीहरूको डिस्पोजेबल गर्ने तरिकाहरू डिफ्रेन्ट छ, अर्गनाइज छ, उनीहरूको स्ट्रक्चर चाहिँ एकदमै तपाईँको लोकल लेभलसम्म पनि पुगेको छ रिसाइकल गर्न। ब्याट्री म्यानुफ्याक्चरहरू आफै पनि रिस्पोन्सिबल छ होइन सोसाइटीप्रति होइन। वेराज अब हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ यो फिलिङ चाहिँ बिस्तारै आउँदैछ। ब्याट्रीबाट हुने वातावरण प्रदूषण ब्याट्री कुन कुन पदार्थले बनेको छ भन्ने कुरामा भर पर्दछ। लिड र एसिडयुक्त ब्याट्रीहरूमा 80% लिड रहने गर्दछ। आजभोलि भने जेलयुक्त ब्याट्रीहरू तथा लिथियम आयनयुक्त नयाँ किसिमका ब्याट्रीहरू नेपालमा प्रयोग हुन थालेका छन्, जुन लिडयुक्त ब्याट्रीको तुलनामा धेरै हदसम्म सुरक्षित छन्। लिथियम आयन ब्याट्री लाइफको हिसाबले अब लिथियम आयनमा पनि क्याटेगोरी छ, नट अल लिथियम आयन होइन, कुनै स्पेसल लिथियम आयन ब्याट्री छ त्यसले चाहिँ लाइफ पनि बढिदिन्छ। र तिनीहरूको डिजाइन नै यस्तो छ कि तपाईँले कम्प्लिटली ब्याट्रीलाई एक्जस्ट गऱ्यो भने पनि त्यो ब्याट्री फेरि लो करेन्टमा पनि फुल चार्ज हुनसक्छ। अब लिड एसिड ब्याट्रीको पनि कमी कमजोरी छ र बेनिफिट्स पनि छ। तर लिथियमयुक्त ब्याट्रीलाई बढी चार्ज गरेको खण्डमा भने आगलागीको जोखिम हुने गर्दछ। ब्याट्री हाम्रो दैनिक जीवनका लागि नभई नहुने वस्तु बन्दै गएको छ। ब्याट्रीबाट ई रिक्सा, ब्याट्रीबाट चल्ने कार आदि नयाँ प्रविधिमा आधारित वातावरण मैत्री यातायातका साधनहरू सम्भव भएका छन्। नेपालमा हाल 6 देखि 8 लाख लिड एसिडयुक्त ब्याट्री रहेको तथ्याङ्क छ। विश्वका वैज्ञानिक प्राविधिज्ञहरू हानिरहित लामो समय खपत हुने हलुका किसिमका ब्याट्री निर्माण गर्नतर्फ अनुसन्धानरत छन्। इलेक्ट्रोनिक फोहोरहरूमा रहेका बहुमूल्य गरौँ धातुहरूलाई सही ढङ्गले पुनः प्रयोग तथा सदुपयोग गर्न सके वातावरण जोगिनुका साथै यसबाट आर्थिक फाइदा पनि लिन सकिन्छ। लिड एसिड ब्याट्री चाहिँ रिसाइकल गर्दाखेरि चाहिँ पैसा निक्लिन्छ, ब्याट्रीमा लागेको खर्च चाहिँ निक्लिन्छ। लिथियम आयनको चाहिँ रिसाइकल गर्दाखेरि तपाईँले इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ, ह्युमन हेल्थ ह्याजार्डलाई प्रोटेक्ट गर्न सक्नुभयो, तर त्यसको तपाईँले कम्प्लिटली त्यहाँ युज भएको मेटललाई वा मटेरियल्सलाई चाहिँ रिकभर गर्न सक्नुहुन्न होइन। र लिड एसिडमा चाहिँ तपाईँ 70% चाहिँ तपाईँले त्यसको कन्टेनर, त्यो पोलिप्रिपोलिनबाट बनाएको कन्टेनर त्यो पनि रिसाइकल गर्न मिल्छ, भित्रको त्यो प्लेटहरू सबै रिसाइकल गर्न मिल्छ, त्यो टर्मिनल भने मैले जुन स्मल पार्ट्सहरू त्यो सबै रिसाइकल गर्न मिल्छ। र त्यो रिसाइकल यदि त राम्रो टेक्नोलोजी युज गरियो भने लेड मात्रै 99.99% प्योर लेड पाउन सकिन्छ। तर यदि उचित व्यवस्थापन नभएको खण्डमा भने यसले हानि पुर्याउने निश्चित छ। गाउँघरमा खेतबारीमा ब्याट्रीभित्रको एसिड लिड त्यत्तिकै फ्याँक्दा खाद्यान्नमा समेत लिडको अवशेष आउन सक्ने खतरा रहेको छ। यस्तो इलेक्ट्रोनिक फोहोरहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त? सबैभन्दा अप्ठ्यारो चाहिँ हाम्रो के छ, हाम्रो यो जियोग्राफिकल लोकेसन जहाँ हामीले सोलर ब्याट्रिजहरू पठायौँ पहिले, त्यसको त्यो टेरियनले गर्दाखेरि चाहिँ कलेक्सनलाई धेरै प्रब्लम भइरहेछ होइन। त्यही भएर त्यसलाई कुनै एउटा मोटिभेटिङ मेकानिजम बनाएर चाहिँ त्यो ब्याट्रीलाई चाहिँ कमसेकम एउटा कलेक्सन सेन्टरसम्म लिएर आएर र रिसाइक्लिङ प्लान्ट चाहिँ अब गभर्मेन्टले हुन्छ कि वा प्राइभेट अन्टरप्रेनरहरूले हुन्छ होइन, उहाँहरूले स्टार्ट गर्नुभयो भने चाहिँ अहिले गर्नुपर्ने चाहिँ रिसाइक्लिङ हो। अब अहिलेको अवस्थामा त्यसो भए ब्याट्रिजहरू कहाँ गइरहेछ त आजभन्दा 10 years भन्दाखेरि चाहिँ त्यो चाहिँ इन्फर्मल च्यानलबाट बाहिरै गइरहेछ होइन, इन्फर्मल च्यानलबाट चाहिँ बाहिरै गइरहेछ, हामीसँग त्यो फेसिलिटी पनि छैन।
र रिसाइकलको गर्ने जरुरत किन पनि छ भन्दाखेरि सबैजनाले चाहिँ तपाईँको कलेक्सन सेन्टरमा ब्याट्री पुर्याउँदैन। ब्याट्री मान्छेले 4 दिन भारी बोकेर ब्याट्री सोलरको ब्याट्री लगाए हुन्छ गाउँमा, उसले त्यो 2500 को लागि चाहिँ उसले त्यो कलेक्सन सेन्टरमा उसले एउटा बारीमा एसिड पोखिदिन्छ अनि तपाईँको ब्याट्री एकातिर फालिदिन्छ। त्यसले त्यो ल्यान्डको फर्टिलिटी पनि जान्छ होइन। अब त्यसले ह्युमन त्यो हेल्थमा पनि इम्प्याक्ट गर्छ, किनभने त्यही घरकै छेउमा खेतमा तपाईँले एसिड फाल्नु भएर लेड आयो होइन। लेडमा त्यो टेम्परेचरहरूको घाम लागिरहेको हुन्छ, पानी परिरहेको हुन्छ, त्यहाँबाट अब लेडको भ्यापर डेभलप हुन थाल्छ। त्यो लेडको भ्यापर त्यहाँ खेलकुद गरिरहेको बच्चाहरू आइमाईहरूले चाहिँ इनहेल गर्छ कि, त्यसले चाहिँ अब तपाईँको अलि लङ्सको डिजिजहरू हुन सक्ने चान्सेस बढी नै छ। त्यही भएर अब रिसाइकलमा चाहिँ फोकस गर्नुपर्ने हो। अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टरले रिसाइकलमा मलाई नलेज अनुसार चाहिँ उहाँहरूले रिसाइकलको कुरा गरेको 2006 देखि हो है। अब उहाँहरू लाग्नु चाहिँ भएको छ, अब कतिको मटेरियलाइज हुन्छ त्यो चाहिँ थाहा छैन, तर गर्नु पनि बाध्य छ। गाडी बढेछ, वर्षेनी 20,000 गाडी बढिरहेछ, त्यहाँ अटोमोटिभ ब्याट्री डेफिनेटली गइरहेछ होइन। त्यो सबै लिड एसिड ब्याट्री हो होइन। त्यसलाई कसरी व्यवस्थापन गर्ने त? र व्यवस्थापन भन्ने बित्तिकै यहाँबाट हामीले जुन इन्फर्मली बाहिर पठाउँछौँ होइन, त्यसले पनि त मान्छेलाई ह्युमन इम्प्याक्ट त गरेकै हुन्छ नि होइन। त्यो फोड्ने मान्छे चाहियो, ब्याट्री त डल्लै उठाएर लाँदैन होइन, उसले फोड्छ, टुक्रा पार्छ, बोरामा राख्छ। अब त्यो मान्छे, त्यो गर्ने मान्छेले पनि त त्यो लेडको धुलोहरू त इनहेल गरिराखेकै नै हुन्छ नि होइन। त्यही भएर अब सोच्नुपर्ने बेला चाहिँ आइसक्यो होइन कि, पहिले नै आइसकेको थियो। अब अलि स्पिडअप गर्नुपर्ने चाहिँ हो रिसाइकलको बारेमा होइन। नेपालको वातावरण संरक्षण ऐनमा इलेक्ट्रोनिक फोहोरहरूबारे कुनै चर्चा गरिएको छैन। विकसित देशहरूमा जस्तै हामी कहाँ पनि ब्याट्री लगायतका इलेक्ट्रोनिक फोहोरहरूको सङ्कलन, भण्डारण, व्यवस्थापन तथा पुनः प्रयोगको नीति नियम बनाउनुका साथै जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी रहेको छ। अब मैले भन्नुपर्दाखेरि चाहिँ यो वेस्टलाई चाहिँ डेफिनेटली एउटा सर्टेन एउटा कमिटी बनाएर चाहिँ होइन, यसको रिसर्च गरेर यसले कतिको इम्प्याक्ट गर्छ होइन, यसलाई कुन लेभलको माने हेल्थ ह्याजार्ड वा इन्भाइरोमेन्टल ह्याजार्डमा यसलाई लेबलिङ गर्ने, त्यो गरेर चाहिँ एउटा अवेरनेस क्याम्पेन गऱ्यो भने पनि सायद यो पहिलो स्टेप चाहिँ त्यतिले पनि कभर अप गर्न सक्छ। किनभनेदेखि एउटा कन्ज्युमर यदि अवेर हुन्छ भने ऊ त डराउँछ नि, मेरो बच्चालाई के हुन्छ वा मलाई के हुन्छ भन्ने कुरा। सो सर्टेन ठाउँमा उसले डिस्पोजिसन गर्ला होइन। त्यो केही न केही अलिकति अवेरनेसबाट पनि जानुपर्छ। त्यही भएर यसमा चाहिँ बरु रिसर्च हुनुपर्ने हो। इलेक्ट्रोनिक वेस्ट र तपाईँको यस्तै खालको ह्याजार्डस वेस्टले चाहिँ कतिको हेल्थमा इम्प्याक्ट गर्छ र इन्भाइरोमेन्टमा इम्प्याक्ट गर्छ भनेर एउटा रिसर्च पेपर वा रिसर्चको केही चिज आयो र त्यसलाई हामीले सबै कन्ज्युमरहरूमा चाहिँ पुर्याउन सक्यौँ भने चाहिँ कन्ज्युमर आफै अवेर भएर पनि 30-40% त उसले त त्यसलाई राम्रो गरी म्यानेज गर्छ नि। यिनै कुराहरूलाई ध्यानमा राखेर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले एसियन ब्याट्रिज लगायतका ब्याट्री उत्पादक कम्पनीहरूसँग सहकार्य गरी ब्याट्रीको गुणस्तर सुधार तथा व्यवस्थापनका क्षेत्रमा समेत काम गर्ने योजना राखेको छ। अब हाम्रो यहीँ पनि 2-4वटा लोकल म्यानुफ्याक्चर हुनुहुन्छ ब्याट्रीको होइन, उहाँसँग चाहिँ हाम्रो नास्टले पनि तपाईँको एउटा टाइअप गरेको छ रिसर्चको लागि भनेर होइन। अब रिसर्च गर्दाखेरि चाहिँ हामीले इनोभेसन गर्ने खालको रिसर्च गर्ने हो कि प्रोसेस इम्प्रुभमेन्टलाई रिसर्च गर्ने भन्ने कुरामा फरक पर्छ होइन। हामीले स्टार्ट गर्दाखेरि चाहिँ प्रोसेस इम्प्रुभमेन्टको रिसर्च गर्दा चाहिँ बेटर हुन्छ हाम्रो कन्टेक्समा, किनभने हामीसँग न त्यो एक्सपर्टिज छ अहिले देशमा होइन ब्याट्री सम्बन्धी होइन, न त्यो नयाँ नयाँ मसिनरिज र टेक्नोलोजी ल्याएर चाहिँ रिसर्च गर्ने क्यापासिटी छ होइन। त्यही भएर चाहिँ जुन यो अहिले नास्टले चाहिँ हाम्रो लोकल म्यानुफ्याक्चरहरूसँग टाइअप गरेको छ यसलाई रिसर्चलाई अगाडि बढाउँ भनेर, अहिले हाम्रो लेभलको लागि चाहिँ त्यो सबभन्दा राम्रो उत्तम उपाय, किनभने यसले नलेज ट्रान्सफर पनि गर्छ होइन। र अर्को कुरा प्रोसेस इन्हान्समेन्ट गरेपछि म्यानुफ्याक्चरहरू आफै पनि मोटिभेट हुन्छ कि ए हाम्रो देशमै रहेछ नि त यत्रो रिसर्च गर्ने ह्युमन रिसोर्सेसहरू होइन। र नयाँ टेक्नोलोजीलाई रिसर्च गर्नलाई अलिक गाह्रै हुन्छ, इनोभेसनै नयाँ गर्ने होइन। तर प्रोसेस रिसर्च गर्नलाई चाहिँ डेफिनेटली हामीसँग ठाउँ पनि छ, क्यापासिटी पनि छ, सबै चिज छ होइन। त्यताबाट स्टार्ट गरेको बेटर हुन्छ हाम्रो नेपालको कन्टेक्समा। दमको बारेमा हामी सबैले सुनेका छौँ र हामीमध्ये थुप्रैलाई दमले सताएको पनि पाइन्छ। बुढाबुढीदेखि लिएर साना साना केटाकेटीलाई पनि यो दम लागेको हामीले सुनेका छौँ। दम कस्तो किसिमको रोग हो र यसबाट बच्ने केही उपायहरू छन् कि? विश्व दम दिवसलाई पारेर आज हामी प्रस्तुत गर्दैछौँ यही दम सम्बन्धी यो एउटा छोटो जानकारी। प्रत्येक वर्ष मेको
पहिलो हप्ताको मङ्गलबार विश्व दम दिवस भनेर मनाउने गरिन्छ। प्रस्तुत गर्दैछौँ यो जानकारी। फोक्सोमा लाग्ने विभिन्न किसिमका रोगहरूमध्ये दम पनि एक हो। यो रोग फोक्सोमा लाग्ने दीर्घकालीन अर्थात् क्रोनिक रोग हो, जसले श्वास प्रश्वासमा समस्या ल्याउने हुन्छ। सास फेर्न गाह्रो हुनु, खोकी लाग्नु, सास फेर्दा स्वाँ स्वाँ आवाज आउनु, छाती कस्सेको जस्तो अनुभव हुनु आदि जस्ता दमका लक्षणहरू हुन्। यो रोगको संक्रमणको आधारमा यसका लक्षणहरू पनि फरक पर्ने हुन्छ। सामान्यतया सबैलाई लाग्न सक्ने यो रोगले हावानलीमा सुजन अर्थात् इन्फ्लामेसन भएर श्वास प्रश्वासमा बाधा पार्ने गर्दछ। वातावरणमा रहेका धुलो, धुवाँ, रसायनहरू, कुनै पनि पदार्थले गर्दा हुने एलर्जी लगायत वंशानुगत कारणहरूले गर्दा पनि फोक्सोमा नकारात्मक असर पर्ने हुनाले दम रोग लाग्ने मान्यता रहेको छ। यो रोगमा श्वासनली र सँगै जोडिएको भाग सुन्निने हुन्छ, जसले गर्दा फोक्सोमा हावा आवत जावत गर्न गाह्रो हुन्छ। हुन त कतिपय एलर्जी हुने व्यक्तिमा प्रतिरक्षा प्रणाली बनिरहेको हुन्छ, तापनि कुनै पनि कारक तत्त्वको सम्पर्कमा आउने बित्तिकै श्वास नलीमा सुजन गराई तुरुन्तै सास फेर्न समस्या हुने हुन्छ। एलर्जीको कारण दम हुने व्यक्तिलाई रुघाले चाँडै समात्ने हुन्छ। मौसममा परिवर्तनसँगै यस्तो समस्या बढ्ने हुन्छ। दमको समस्या पत्ता लगाउन चिकित्सकलाई जचाएर वा एलर्जी परीक्षणबाट थाहा हुन्छ। यो रोग लाग्दा प्रायजसो ब्रोन्कोडाइलेटर्स तथा सुजन कम गराउने इन्हेलर अर्थात् सुँगेर लिने औषधिको प्रयोग गरी उपचार गर्ने गरिन्छ। तर यस्तो अवस्थामा औषधि उपचार नगरी हेलचेक्राइ गरेको खण्डमा भने ज्यान नै जाने हुन्छ। त्यसैले यो रोग सामान्य जस्तो देखिए तापनि सावधानी अपनाउनु अनिवार्य देखिन्छ। सन् 2014मा ग्लोबल एज्मा नेटवर्कले गरेको सर्वेक्षण अनुसार विश्वमा 3 अरब 34 करोड मानिस दमको शिकार रहेको पाइयो। यो रोगको प्रभाव सन् 1970 देखि नै बढ्दो क्रममा रहेको पाइन्छ। यो रोगलाई पूर्ण रूपमा निको पार्न नसकिए तापनि यसलाई नियन्त्रणमा भने राख्न सकिन्छ। दमका रोगीहरूलाई परिवार लगायत साथीभाइहरूले सहयोग गर्नु अत्यावश्यक हुन्छ। बिरामीले आफूलाई के कुराले गर्दा एलर्जी हुने हो सो थाहा पाई उक्त कुराबाट टाढा रहनु बेस हुन्छ। साथै बिरामी स्वयंले धूम्रपान त गर्नै भएन। सुर्तीको धुलो, गलैँचा, फर्निचरमा हुने धुलो तथा धुसी, घरपालुवा जनावरका रौँ तथा छाला, चिसो पदार्थ, वायु प्रदूषण, चिसो हावा, पराग लगायत तनाव, रिस, डर जस्ता भावनात्मक प्रक्रियाहरूबाट बस्नु पर्दछ, जसले दम निम्त्याउने गर्दछ। बढीजसो ढुसी, दाउरा, घाँस बाल्दाको धुवाँ बढी हानिकारक हुन्छ। दमले च्यापेको बेला अस्पतालमा जचाउनु बाहेक घरमै आराम गर्ने, नाक मुख छोप्न मास्कको प्रयोग गर्ने, पटक पटक साबुन पानीले हात धोइराख्ने, नाक आँखा मुखलाई छिनछिनमा नछोइराख्ने जस्ता सावधानी अपनाउनु उत्तम हुन्छ। हिजो आज दमका रोगीहरूको संख्या तीव्र गतिमा बढ्नुको कारण भने विभिन्न वंशानुगत तत्त्वहरूका साथै जीवनशैलीको प्रभाव, करायसी कामकाजका लागि प्रयोग गरिने धुवाँयुक्त इन्धन आदि रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यसरी धेरै मानिसहरूलाई दुःख दिने रोग दमबारे समाजमा जनचेतना जगाउने उद्देश्यले हरेक वर्ष मे महिनाको पहिलो मंगलबारको दिन विश्व दम दिवस मनाउने गरिन्छ। यो दिवस पहिलो पटक सन् 1998मा स्पेनको बार्सिलोनामा मनाइएको थियो, जसमा 35 भन्दा बढी राष्ट्रहरूको सहभागिता रहेको थियो। हरेक वर्ष विभिन्न नाराका साथ ग्लोबल इनिसिएटिभ फर एज्मा नामक संस्थाले यस दिवसको नेतृत्व लिने गर्दछ। विश्व दम फाउन्डेसनले पनि यो दिवसलाई टेवा पुर्याउँदै आएको छ। यसपालि सन् 2017को विश्व दम दिवसको नारा एज्मा बेटर एयर बेटर ब्रिदिङ रहेको छ। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै यो कार्यक्रमलाई दिशानिर्देश गर्नेछ। हामीलाई सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट,
पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल र हाम्रो इमेल एड्रेस हो bigyanpravidi@nas.gov.np र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nas.gov.np मा पनि हेर्न सक्नुहुन्छ। हस् त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।